हेलो साथीहरु, आज म तपाईहरुलाई मोबाइल को फ्ल्यास लाइट चाहिँ तपाईले एउटा हात व्यस्त भएको बेलामा चाहिँ एउटा हातले मात्रै मोबाइल हल्लाएर फ्ल्यास लाइट बालेर आफ्नो काम सजिलोसँग गर्नको लागि सकिने एउटा एप्लिकेशन को बारेमा र त्यो तपाईलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई मैले आज यो एप्लिकेशन मेरो मोबाइलमा डाउनलोड गरेर र यसलाई कसरी चाहिँ दुईचोटि हल्लाउँदाखेरि फ्ल्यास लाइट बल्छ र दुईचोटि हल्लाउँदाखेरि फ्ल्यास लाइट बन्द हुन्छ भन्ने कुरा चाहिँ एप्लिकेसन डाउनलोड गरेरै देखाउने छु। तपाईँले मोबाइलको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसके पछाडि तपाईँले सेक मोबाइल फ्ल्यास लाइट अन भनेर सर्च गर्नुभयो हुन्छ। त्यस पछाडि थुप्रै चाहिँ सेक गर्दाखेरि फ्ल्यास लाइट बल्ने एप्लिकेसनहरू छ। म तपाईँलाई यो सुरुकै इन्स्टल गरेर देखाउन गइरहेको छु। यो इन्स्टल हुन थोरै टाइम लाग्नेछ। यसलाई मैले थोरै स्किप गरेर देखाउँदैछु तपाईँलाई। यो डाउनलोड भइसक्न लागेको छ। डाउनलोड भइसकेपछि तपाईँले सिम्पली अन गर्न सक्नु ओपन गर्न सक्नुहुन्छ। ओपन गरेपछि तपाईँले यो अगाडि आउने यस्तो इन्टरफेस देख्नुहुन्छ। त्यस पछाडि यता नर्मल्ली मोबाइलको फ्ल्यास लाइट अन गर्ने अफ गर्ने जो पुरानै अरू जस्तै तरिकाको पनि छ र यो यतापट्टि सेक गर्दा अन हुनेपछि यसको माथि गएर अप्सनमा अन गर्नुहोला र तपाईँले यहाँ तल मिडियममा राखेर अथवा इजीमा राखेर पनि युज गर्न सक्नुहुन्छ। र यसरी एकचोटि हल्लाउँदाखेरि फ्ल्यास लाइट अन र अर्कोचोटि हल्लाउँदाखेरि अफ, एकैचोटि हल्लाउँदा अफ हुने रहेछ यो, अर्कोचोटि दुईचोटि हल्लाउँदा हुने थियो। मैले अर्को पनि एप्लिकेसन रिभ्यू गरेको थिएँ। यो चाहिँ तपाईँले इमर्जेन्सी युजको लागि बाल्दै निभाउँदै गर्नुपर्ने अवस्थामा एउटा हात बिजी भएको अवस्थामा तपाईँले यो फ्ल्यास लाइटलाई युज गर्न सक्नुहुन्छ। यो फ्ल्यास लाइट तपाईँले युज गर्दा इमर्जेन्सी युजको लागि सक्नुहुन्छ। यसलाई तपाईँले मिनिमाइज गरेको खण्डमा पनि हुन्छ तर तपाईँले पूर्ण रूपमा यो एप्लिकेसनलाई एक्जिट गर्नुभयो भने यो मेथडले काम गर्दैन। तपाईँले मिनिमाइज गरेर अरू कुनै केही चलाइरहेको अवस्थामा भने चाहिँ यसले काम गर्न सक्छ।